Alright guys, let's clean our beautiful eyebrow and let's start. यसलाई चाहिँ स्पुली भन्छ. यसको चाहिँ डबल साइड पनि हुन्छ बट डबल साइड छैन यसमा चाहिँ. अनि यो चाहिँ डिफाइनर ब्रस हो. हामीले आइब्रो फिल गर्ने ब्रस हो. अनि हाम्रो स्पुलीको सहायताले चाहिँ हामीले चाहिँ माथिपट्टि हाम्रो जुन अप्पर डिरेक्सनमा चाहिँ हामीले कम गर्ने हुन्छ हैन, कम गर्ने हुन्छ. यो ब्युटिफुल कन्टेनरमा चाहिँ ब्राउन कलरको आइब्रो जेल छ. चकलेट आइब्रो जेल, चकलेट कलर आइब्रो जेल. यो चाहिँ डिफाइनर ब्रस भनेको थिएँ नि मैले. अब डिफाइनर ब्रसले चाहिँ हल्का ट्याप गर्ने. अनि हामीले चाहिँ उस गर्नु यसको मैले चाहिँ फर इक्जाम्पल मैले चाहिँ आफ्नो ब्याक अफ माई ह्यान्ड, हातको पछाडि चाहिँ मैले चाहिँ यो ड्र गर्दैछु लाइन होइन, कतिको गाढा बस्छ, कतिको डार्क, कतिको लाइट बस्छ भनेर. सो इफ यु वान्ट लाइट देन यु क्यान इजिली मेक होइन. इफ यु वान्ट डार्क होइन, त्यति बेला पनि तपाईँले चाहिँ गर्न सक्नुहुन्छ कि आफूलाई जस्तो मसिनो मनपर्छ, लाइक पातलो मनपर्छ, बाक्लो मनपर्छ, तपाईँले इजिली ड्र गर्न सक्नुहुन्छ. अनि yeah, see there. म पनि स्टार्टिङ हो. आई रियली डोन्ट नो मोर सो बट मलाई जानेको कुरा चाहिँ तपाईँलाई सिकाउनु मन लाग्यो. ओके लेट्स आइ एम ड्रइङ होइन. ड्र गर्दा चाहिँ जस्तो हामीले सार्प चाहिन्छ कि ब्रस चाहिँ यहाँ गो. ओप्स मेरो त्यो भयो कि सरी. ओके स्लोली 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 ड्र स्लोली. जे काम पनि हतारमा गर्नु हुँदैन कि. सो स्लोली गर्नुपर्छ, राम्रो हुन्छ जे कुरा पनि होइन. ओके हल्का भइरहेछ होइन, त्यस्तो पर्फेक्ट त भएको छैन बट मैले जानेको कुरा चाहिँ तपाईँहरूमा सिकाइरहेको छु. यस्तै गरेर फलो गरेर गर्नु, तपाईँको आइब्रो साँच्चैकै मेरोभन्दा राम्रो हुन्छ. ओके हातको पछाडि ड्याप गर्ने कि त्यो कन्टेनरको पछाडिपट्टि ड्याप गर्ने, त्यो जार थियो नि त त्यसको पछाडि ड्याप गर्ने है त. हामीले चाहिँ कहिले पनि अगाडिबाट डाइरेक्ट लाइन ड्र गर्नु हुँदैन कि, बिचबाट गर्नुपर्छ. किनभने त्यो ब्रसमा चाहिँ हामीले चाहिँ त्यो हुन्छ नि आइब्रो जेल हामीले ड्याप गर्दाखेरि चाहिँ एकदमै धेरै आएको हुन्छ कि. सो हामीले चाहिँ त्यो ड्याप गर्नुपर्ने हुन्छ हातको पछाडि या उसमा. तपाईँले चाहिँ आइब्रो जेल चाहिँ यो लिक्विडमा छ भने तपाईँले चाहिँ सोलिडमा चाहिँ त्यो डस्टवाला पनि युज गर्न सक्नुहुन्छ. लिक्विडमा ड्र गर्ने, डस्टवाला चाहिँ माथिबाट लाउँदा एकदम पर्फेक्ट देखिन्छ. ओके now this is the final. okay म दुईटै बनाएर सकिसकेँ. ओके दिस इज द कन्सिलर ब्रस होइन. आज राम्रोसँग हेर्न सक्नुहुन्छ. जुम इन गरिदिन्छु म. ओके जस्ट वेट. दिस इज द कन्सिलर ब्रस. अनि यसमा चाहिँ तपाईँले चाहिँ अब कन्सिलर लिने अनि ट्याप गर्ने त्यो कन्सिलर ब्रसको दुईटै साइडमा, ब्याक साइडमा पनि फ्रन्ट साइडमा पनि. एन्ड जस्ट हातमा म सो गर्दैछु. ओके थोरै लिइरहेको छु म टप अफ द ब्रस. एन्ड मैले चाहिँ अब आइब्रोमा अब ड्र गर्छु. मैले मलाई जतिको सेप चाहिएको छ म त्यति बनाउन मिल्छ. तपाईँले चाहिँ बिचमा कट गर्नु पनि मिल्छ कि यस्तो गरेपछि. जस्ट डु स्लोली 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 मेक योर लाइन. तपाईँको माथिको जति राम्रो भएको छ नि, तर तपाईँको कन्सिलर गर्दाखेरि चाहिँ हल्का पनि लाइन बिग्रियो, बाङ्गे भयो या केही भयो भने त्यो चाहिँ अभियसली नराम्रो देखिन्छ होइन तपाईँको आइब्रो चाहिँ. सो माथिको जस्तो बिग्रियो पनि अनि कन्सिलर ब्रस चाहिँ राम्रोसँग युज गर्न सक्नुहुन्छ भने तपाईँको आइब्रो चाहिँ एकदम पर्फेक्ट हुन्छ क्या. ओके स्लोली. वा कस्तो सार्प देखिरहेको आइब्रो. अब तल मात्रै देखिएर भएन है, अब माथि पनि देखिनु पर्ने हुन्छ. ओके तपाईँले चाहिँ ब्रसले चाहिँ तलपट्टि ड्याप गर्नुपर्ने हुन्छ. यो चाहिँ ब्लेन्डरले ब्लेन्ड गर्दा नि हुन्छ, तर कन्सिलर ब्रसले गर्दा चाहिँ एकदमै इजी पनि हुन्छ, राम्रो पनि देखिन्छ. त्यस्तो केही मिस्टेकहरू हुँदैन आइब्रो गर्दा चाहिँ. अब यसको चाहिँ माथिल्लोपट्टि भागमा पनि अब कन्सिलर गर्नुपर्ने हुन्छ होइन. म पनि त्यति प्रोफेसनल त होइन है गाइज बट तपाईँहरूलाई अब केही जानेको कुरा सेयर गरौँ न. फेरि कन्टेन्ट आएन भनेर चाहिँ राखेको होला भिडियो भन्नु होला, बट त्यस्तो होइन. आई हेभ अ लट्स अफ कन्टेन्ट होइन. तपाईँले कमेन्ट बिलो पनि गर्न सक्नुहुन्छ लाइक कस्तो खालको भिडियोहरू बनाउने भनेर. बट मलाई जे आउँथ्यो त्यही बनाएको. अल राइट फुल मेकअपमा चाहिँ राम्रो देखिन्छ. यो चाहिँ मैले अब आइब्रो जेल लगाएँ, तर त्यही मैले त्यही अघि युज गरेको स्पुलीले लगाएको छु आइब्रो जेल चाहिँ. किन यो चाहिँ लङ लास्टिङ हुन्छ कि, वान डे होल डे तपाईँको आइब्रो उस्तै हुन्छ. अनि मैले चाहिँ राम्रोसँग ड्याप गरेको छैन, अझै पनि सेतै देखेको छ. त्यो प्रडक्ट हुन्छ नि कन्सिलर सेतै देखिरहेको छ. मैले चाहिँ उस युज गरेको थिएन नि त ब्लेन्डरले. अनि त्यही भएर चाहिँ मेरो हल्का अर्कै देखेको छ. बट मलाई थोरै थोरै गरेँ राम्रो गरेँ होइन. रियलमा राम्रो देखेको छ कि क्यामेरामा हल्का अब लो क्वालिटी देखाइहाल्छ क्यामेरामा, बट
इट रियली लुक नाइस इन रियल होइन जे कुरा पनि रियालिटीमा राम्रो हुन्छ क्या सो एन्ड इफ यु आर वाचिङ मी फर द फर्स्ट टाइम देन ओके केही उस गर्नु होला कमेन्टहरू छोडिदिनु होला लाइक अझै राम्रोसँग गर्नु भनेर ओके सी द आइब्रो खासै उस देखेको छैन बट मेकअप फुल मेकअप गऱ्यो भने चाहिँ राम्रो देखिन्छ बट आई हेभन्ट डन फुल मेकअप